यसै बीचमा हामीसँग जोडिनु पुग्नु भएको छ वामपन्थी अभियानका अभियन्ता, प्रश्नवक्ता र पूर्व शिक्षा मन्त्री देवी ओझा। म उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ सर। हजुर हजुर, धन्यवाद, नमस्कार। सन्चै हुनुहुन्छ? ठिकै छु। अब के लकडाउनमा अब देशमाथि जुन किसिमबाट प्रश्न उठिरहेको छ, तपाईँकै सहकर्मी, तपाईँहरूकै साथीहरूको अवस्था देख्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ अहिलेको? पश्चाताप र दुःख लाग्छ। अब यत्रो देश र जनताको हितमा काम गर्छु भन्ने वामपन्थी अभियानका तपाईँ पनि एउटा अभियन्ता हो, पूर्व मन्त्री पनि हो, तर अहिले देशकै सीमा मिसिँदाखेरि, देशकै सार्वभौमिक अखण्डतामाथि प्रश्न उठ्दाखेरि वामपन्थीहरूको हरकत त देखियो त। अब यो वामपन्थी भन्न पनि लाज मर्दो भयो कि। हजुर है, हजुर। अनि यो चाहिँ यो त के हो भन्नुहुन्छ भने यो पुरै एउटा चाहिँ कुनै हिम्मत, आत्मविश्वास केही नभएको, आफूलाई पूर्ण रूपमा चाहिँ एउटा नतमस्तक र चाहिँ लम्पसार बनाएको जस्तो देखियो। अब साथीहरूको जो सत्तामा हुनुहुन्छ उहाँहरूको चाहिँ मनोवृत्ति, चरित्र, उहाँहरूको अडान, उहाँहरूको गतिविधि चाहिँ त्यस प्रकारको देखियो थियो, होइन? त यो सब गतिविधि देख्दाखेरि हिजो हामी सँगै काम गरेका थियौँ, पञ्चायतको विरुद्धमा, राजतन्त्रको विरुद्धमा सँगै लडेका थियौँ, सँगै जेल पढेका थियौँ, सँगै चुनाव जितेका थियौँ, सँगै सांसद भएका थियौँ, मन्त्री पनि भएका थियौँ। त्यो सबै सम्झिँदाखेरि चाहिँ आफैलाई पनि बडो पश्चाताप हुन्छ। यो के यस्तो बिग्रिएपछि चाहिँ नै अथवा चाहिँ पतन भएपछि यतिसम्म नेपालको कम्युनिस्टहरू जान्छन् भन्ने कुराको कल्पना पनि म हिजो कम्युनिस्ट पार्टीमा लाग्दाखेरि गर्न सक्दिनँ थिएँ। अहिले म त्यो देखिरहेको छु। अब तपाईँ एउटा लामो राजनीतिक अनुभव भएको व्यक्ति, त्यसै गरी पूर्व मन्त्री, र के यो जुन एक किसिमको एउटा राजनीति देखिएको छ अहिलेको यो अवस्थामा, के भारतसँग के साँठगाँठ थियो कि त्यस्तो के छ त जस्तो लाग्छ तपाईँलाई? के छ यो त बस्दै छ नि। यो त बडो यो कुनै चाहिँ हामीले अनुसन्धान र थेसिस बनाउनै पर्दैन साथी। यो प्रस्तै छ। हेर्नुहोस्, यो निकै पहिलेदेखि नै यसको सुरुवात हो। यो अहिले जुन बाटो बन्यो, होइन, चीनसँग सम्बन्ध जोड्ने तावा घाटदेखिको चढ्ने बाटो भारतले बनायो। यो अहिले बनाएको बाटो होइन। आज डाक्टर मनमोहन सिंह प्रधानमन्त्री भएको बेलामा यो बाटो चाहिँ बन्दै थियो। हेर्नुहोस् है, त्यतिखेर चाहिँ यो उनीहरूकै सीमामा थियो, उनीहरू भित्रै थियो, तर यो बाटो त्यतिखेरदेखि बन्दै थियो। त दोस्रो के थियो भन्नुहुन्छ भने सुशील कोइराला चाहिँ नै प्रधानमन्त्री नेपालको भइरहेको बेलामा भारत र चीनले सम्झौता गर्यो, होइन? त्यो चाहिँ नै जुन लिपुले काला पानी र त्यो मानसरोवरतिर जाने त्यो नाका चाहिँ खोल्ने बारेमा हेर्नुहोस्, त्यतिखेर सुशील कोइरालाले बडो स्ट्रङली चाहिँ आपत्ति चीन सरकारलाई, भारत सरकारलाई पनि गरे। चीनले अलिकति सिग्नल चाहिँ ग्रिन सिग्नल दियो कि हामी वार्ता गर्न तयार छौँ, होइन? हामी यदि त्यो नेपालको जग्गा हो भनेदेखि, नेपालको भूभाग हो भनेदेखि हामी चाहिँ त्यसलाई पोजिटिभली सल्भ गर्छौँ भन्ने खालको उसको सिग्नल आयो। भारतले त केही पनि गरेन। हेर्नुहोस्, त यो भन्दा तपाईँ अगाडि जानुहुन्छ भने, होइन, 2054मा चाहिँ 53-54मा चाहिँ महाकाली सन्धिको बेलामा, होइन, त्यो महाकाली सन्धि त अलिक अगाडिदेखिको त्यसको पृष्ठभूमि छ। त्यो महाकाली सन्धि जतिखेर संसदबाट चाहिँ अनुमोदन हुँदै थियो, प्रतिनिधि सभाबाट अनुमोदन हुँदै थियो, त्यतिखेरको नेकपा एमालेको बिचमा ठुलो चाहिँ विवाद भयो, द्वन्द्व भयो। तपाईँहरू सबलाई थाहा छ, पत्रकार साथीहरू, त्यतिखेर तपाईँहरू भर्खरकै भए पनि तपाईँहरूले हिस्ट्री हेर्नु भएको छ, बुझ्नु भएको छ। अनि प्रतिनिधि सभामा 2/3बाट पास गर्नुपर्ने सन्धि नेकपा एमालेको केन्द्रीय कमिटीको निर्णयले पास गर्यो। हामी धेरै मान्छे त्यसको विरुद्धमा रह्यौँ, सांसदहरू। पछि त्यही कारणले चाहिँ पार्टी नेकपा एमाले 54मा विभाजन भयो। हेर्नुहोस्, यो मैले भन्न खोजेको कुरा के हो त भने, पछिल्लो कुरालाई तपाईँ लिनुहुन्छ भने दुईटा घटना बडो महत्त्वपूर्ण हुन्। एउटा महाकाली सन्धिको जुन अनुमोदन भयो, सन्धि जुन भयो, त्यो बेला नै सीमालाई निर्धारण गर्नु पर्थ्यो, सीमालाई टुङ्ग्याउनु पर्थ्यो। हेर्नुहोस्, किन हामीले त्यतिखेरै भनेका थियौँ बेसिकल्ली महाकाली रिभर बोर्डर रिभर हो भनेको छ, होइन? फेरि कहीँ चाहिँ सीमामा बग्छ, कहीँ सीमामा बग्दैन पनि भनेको छ। त्यस्तो अवस्थामा
हाम्रो सीमालाई पहिले निर्धारण गर्नुपर्छ। सीमा निर्धारण नगरिन्जेलसम्म यो महाकाली सन्धि चाहिने गर्यो भने दीर्घकालीन रूपमा यसले असर गर्छ। एउटा मुद्दाहरू पनि थियो, हेर्नुहोस्, पानीको मुद्दा थियो, भूभागको मुद्दा थियो। अब अहिलेको प्रधानमन्त्री केपी ओलीजी त्यतिखेरको शक्तिशाली नेतै हुनुहुन्थ्यो एमालेको, उहाँले बल मिचाइ गरेर अनेक गरेर माधवजीको अलिकति निरीहता, उहाँको बल मिचाइले गर्दा त्यो पास भयो। हेर्नुहोस्, अब ठ्याक्कै के छ भन्नुहुन्छ भने त्यतिखेर प्रधानमन्त्री पास गराउँदा शेरबहादुरजी हुनुहुन्थ्यो, अहिले अपोजिसन लिडर हुनुहुन्छ। ओलीजी चाहिँ त्यतिखेरको एमालेको शक्तिशाली नेतै हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले प्रधानमन्त्री हुनुहुन्छ। हेर्नुहोस्, इन्डियाले यो सब कुरा त हेरिरहेको थियो नि, देखिरहेछ, हेरिरहेको छ, हामीलाई हेपिरहेको छ। आज होइन, वर्षौँदेखि हेपिरहेको छ। हामीले त्यसको प्रतिवाद समयमा चाहिँ गरेनौँ। उसले त अब चाहिँ मिच्दै आयो, चित्तै आयो, यिनीहरू केही गर्न सक्दैनन् भन्ने उसको मनस्थिति थियो। हामी केही गर्न पनि सकेनौँ। बिरामी भयो त्यहीँ जाने, छोराछोरी पढाउन त्यहीँ जाने, केही आफ्ना चाहिँ अप्ठ्याराहरू चाहिँ पार्टीभित्र केही अप्ठ्यारोहरू आए इन्डियनलाई नि चाहिँ गुहार्ने। यो यस्तो स्थिति भएपछि त अनि इन्डियनले पेलेको गऱ्यो। हेर्नुहोस्, तर आज चाहिँ यत्रो भूभाग करिब चाहिँ भक्तपुर जिल्ला जस्तो भूभाग चाहिँ उसले आफ्नो भूभागमा पारेको छ। करिब 22 किलोमिटर भन्दा बढी हाम्रो क्षेत्र चाहिँ मिचेको छ। उनीहरू शानसँग भन्छन्। हिजो मात्रै, आज बिहान मात्रै मैले इन्डियन न्युज हेरिरहेको थिएँ एउटा, त्यो इन्डियन न्युजले बताइरहेको थियो नेपाल गभर्मेन्ट के हेरेर बस्यो त बाटो खन्दाखेरि, के यति बाटो खनेको पनि देखेको थिएन। यदि उसको भूभागमा हामीले बाटो खनेको हो भने त त्यतिखेरै प्रतिवाद गर्नु पर्थ्यो नि, किन गरेन भन्छन्। अब उनीहरूको ठाउँमा त्यो भन्ने ठाउँ त भयो नि त। अनि अब हाम्रो देशको प्रधानमन्त्री चाहिँ मलाई थाहै छैन, बडो लाजमर्दो। परराष्ट्र मन्त्री चाहिँ थाहा नपाउने कुरै भएन भनेर पार्लियामेन्टमा भन्छन्। त्यो कस्तो विडम्बना, कस्तो चाहिँ यो दुर्दशा चाहिँ हामीले भोग्नु परेको छ। आफ्नो भूभाग गुम्दाखेरि पनि कुनै चिन्ता छैन। परराष्ट्र मन्त्रीको पार्लियामेन्टको जवाफ हेर्नुहोस् न, कुनै आक्रोश छैन, कुनै आत्मविश्वास छैन। माने सामान्य एउटा चाहिँ पहिरोले खेत बगाए जस्तो, के खोलाले खेत काटे जस्तो चाहिँ जवाफ दिएको छ। यो पनि कुनै तरिका हो। हजुर, अब अचम्मको कुरा अर्को के छ भने जसरी हाम्रै मन्त्रीहरूले पनि भनिरहेको छ कि लिम्पियाहरू हाम्रो नक्सामै छैन, पहिलेदेखि नै थिएन, नक्सामै थिएन भन्ने कुरा पनि भनिराख्नु भएको छ मन्त्रीज्यूहरूले पनि। यो कस्तो अचम्म कुरा भने हाम्रो देशमा मन्त्रीहरूले पनि अध्ययन गर्नुहुन्न र भने होइन। अब यो मन्त्री भनेको चाहिँ कुनै अध्ययन गरेर चाहिँ अध्ययन गर्ने होइन, नेताको चाकरी गरेर चाहिँ प्राय हुने चलन भयो अहिले। अलिक पहिले जतिखेर हामी मन्त्री हुन्थ्यौँ अलिकति क्षमता सहितको हुने गर्थ्यौँ। अब अहिले त चाहिने कोटाबाट, नेताका खल्तीबाट चाहिने मन्त्री हुने हुन्, अनि किन पढ्नु पर्यो होइन। म जिम्मेवारी पदमा छु, मैले यसबारेमा चाहिने अध्ययन गर्नुपर्छ भन्ने व्यक्तिगत चाहना र इच्छा पनि त हुनु पर्यो। ल ठिक छ, युनिभर्सिटी चाहिनेबाट एमए नगरेको होला, पिएचडी नगरेको होला, ग्रेजुएसन नगरेको होला, तर मन्त्रालयमा मन्त्री भएर पुगेपछि आफ्नो मन्त्रालयका कामहरू, अधिकार क्षेत्रहरू, आफ्नो चाहिने कार्यक्षेत्रहरू, आफूले गर्नुपर्ने कामको बारेमा त अध्ययन गर्नु पर्यो, बुझ्नु पर्यो नि त। अनि अब त्यो त मात्र त्यो भूमि मन्त्रीको मैले सुने थियो। अब ओलीजीले किन चाहिँ राखिरहेको होला होइन, त्यस्तो भन्ने मन्त्रीलाई चाहिँ क्याबिनेटमा राखिरहन मिल्छ कि मिल्दैन, म यो पनि बुझ्दैन। हेर्नुहोस्, यत्रो ठुलो मुद्दा मलाई सम्झना छ पार्लियामेन्टमा चाहिँ स्वर्गीय शैलजा आचार्यले बडो सिम्पल सहज रूपमा एउटा कुरा भन्नुभएको थियो कि मेरो मन्त्रालय, त्यतिखेर उहाँ कृषि मन्त्रालय हेर्नुहुन्थ्यो, कृषि र अर्को कुन मन्त्रालय, कृषि मन्त्रालय र अर्को कुन थियो, मलाई लाग्छ कृषि चाहिँ छँदै थियो। उहाँले के भन्नुभयो भने, मन्त्री हुनुहुन्थ्यो, सिनियर मन्त्री हुनुहुन्थ्यो, मेरो मन्त्रालयमा भ्रष्टाचारको जालो छ, त यो भ्रष्टाचारको जालो तोड्नको लागि म सबैको सहयोग चाहिन्छ, मलाई सबैको सहयोग चाहिन्छ। सबै नै हुन् करिब। अनि हामीले चाहिँ नै त्यो बेला त अहिले म सम्झिन्छु अलिक बढी नै गरिएछ जस्तो पनि मलाई लाग्छ। हाम्रो स्वर्गीय द्रोणप्रसादजीले त्यसलाई एमालेको सांसद टेक अफ गर्नुभयो, हामी सबै लाग्यौँ होइन। उहाँले राजीनामा दिनुभयो हेर्नुहोस् क्याबिनेटबाट है। र त्यो मन्त्रालय रामचन्द्र पौडेल स्थानीय विकास मन्त्रालय हेर्नुहुन्थ्यो, उहाँकोमा गयो थियो। त्यो माने मन्त्रीहरूले बोल्दाखेरि यति सानो कुरो, सामान्य कुरो चाहिने, देशभित्रकै मन्त्रालयभित्र चाहिने करप्सन छ, भ्रष्टाचारको जालो छ, यसलाई भत्काउनको लागि मैले सकिरहेको छैन, तपाईँहरूको सहयोग चाहिन्छ, यही हो भनेको। त्यति भन्ने बित्तिकै मन्त्रीले नगरेर कसले गर्छ, कसरी हामीले सहयोग गर्ने भनेर हामीले भन्यौँ हेर्नुहोस् है। उहाँले राजीनामा दिनुभयो। अहिले त लिम्पिया धुरा हाम्रो चाहिँ नि नक्सामा पर्दैन, त नक्सा त हेर्नु पऱ्यो नि,
ब्रिटिस इस्ट इन्डिया कम्पनीले चाहिँ बनाएको त्यसपछिको नक्साहरू होइन, त्यसपछिको आलेखहरू तमाम कुरा लिम्पियत भएको चाहिँ भाग चाहिँ हाम्रो क्षेत्रमा पर्छ भनेर चाहिँ बार बार भनिएको छ। यति लामो बहस छ। बुद्धिनारायण श्रेष्ठजीहरूले चाहिँ सरकारलाई नै दिनुभएको छ, चाहिँ मेमोरन्डम दिनुभएको छ, नक्सा दिनुभएको छ होइन, उहाँहरूले धेरै तयारी गर्नुभएको छ। त्यो त बुझ्नु पऱ्यो नि त। अब त्यति नबुझिकन मन्त्री हो नि जे पाए त्यही बोल्दैन, क्याबिनेटमा बसिरहने, यो कस्तो दुर्भाग्य यो मुलुकको। हेर्नु न अब यस्तै छ यो। हजुर, अब जसरी तपाईँले त अब त्यो पथ तपाईँहरूका साथीहरूलाई चाहिँ छोडिसक्नु भएको अवस्था छ, अहिले जो वामपन्थी भन्छन् आफूलाई, वास्तविक ती वामपन्थी हुन् कि होइनन् र यी वामपन्थीले देशलाई बचाउन सक्छन् सक्दैन, खास के छ? होइन, वामपन्थी हुन् कि होइनन्, अब उनीहरू नै सबभन्दा ठुला वामपन्थी हुँ भनेर जनताबाट अनुमोदित भएर आएका छन्, त्यत्रो भोट लिएर आएका छन्। अब मैले वामपन्थी होइन भनेर भन्दाखेरि चाहिँ के होला र? तर आचरण, चरित्र, व्यवहार, संस्कृति हेर्दाखेरि त वामपन्थीको त कुनै, कम्युनिस्टको वामपन्थीको त कुनै रूप रङ्गै छैन नि। चिनिया राष्ट्रपति सी जिङपिङ नेपाल आउँदाखेरि उहाँहरूकै अगाडि उहाँले भन्दैन भने हामीले बडो दुःख गरेर चिन बनाएका छौँ, त्याग बलिदान गरेर बनाएका छौँ। त्यो के भनेको त? तिमी स्वार्थी भयौ, तिमी सुविधा भोगी भयौ, तिमी चाहिँ काम नलाग्ने भयो भनेको होइन। त्यो बुझ्ने भाषामा डिप्लोमेटिक चाहिँ एउटा चाहिँ रेखालाई पार गरेर चाहिँ उहाँले भनिदिएको थिएन होइन। त्यो अब कसरी तपाईँ भन्नुहुन्छ चाहिँ एउटा क्रान्तिकारी शक्ति हो, वामपन्थी शक्ति हो, कम्युनिस्ट शक्ति हो भन्ने कुरा त अब झन्डा छ, नाम छ, पार्टीको नाम छ। त उहाँहरूको चाहिँ अब हेर्नु न, यस्तो कोरोना भएको बेलामा होइन, यस्तो चाहिँ एकदम लकडाउन भएको बेलामा अब राष्ट्रपतिको सवारी राजाको भन्दा चर्को। आज नि तपाईँ पार्लियामेन्ट त्यो सम्बोधन गर्न जाँदाखेरिको अब रिहर्सल गर्नुपर्ने यो कुनै तरिका हो भन्नुहोस् न? सिम्पल्ली चाहिँ गएर चाहिँ होइन आफ्नो कर्तव्य निर्वाह गरे हुने थिएन। यो त हेर्नुहोस्, यो बडो गजब छ चाहिँ भन्न त मिल्दैन होला, यसो भन्दा बढी पनि हुन्छ होला। नपाउनेले बोक्रा पायो, नपाउनेले केरा पायो, बोक्रीसँग निलो भन्ने एउटा नेपाली उखान बार बार मलाई सम्झना हुन्छ कि होइन। अब पहिला पनि उहाँहरू यस्तै थियो कि पछि पछि यस्ता भए हुन्, खास के हो भने? होइन, पहिला त हामी साथै नै हेर्न सँगसँगै बसेर काम गरेको, दुःख गरेकै हो होइन। अनि कुनै त्यो हामी चाहिँ कोही पनि एकदम ठुलो घरानामा जन्मिएको पनि होइनौँ, सामान्य कोही मध्यमवर्गीय परिवारमा, कोही निम्नवर्गीय परिवारमा जन्म्यौँ। कतिपय साथीहरूको त बिहान बेलुका चाहिँ राम्रै खाने व्यवस्था पनि नहुने परिवारमा पनि हामी जन्मेका थियौँ, हुर्केका थियौँ होइन। त्यसले गर्दाखेरि त्यो सुरुको बेलामा चाहिँ यस्तो थियो भन्ने त पुरै भएन नि। सुरुमा त एउटा देशको मुक्ति, जनताको चाहिँ प्रगति, समृद्धि, साँच्चै चाहिँ एउटा समाजवाद निर्माण गर्ने अभियानमै चाहिँ सङ्कल्पका साथ, निष्ठाका साथ लागेकै हो नि। तर अब पद पाउँदै गएपछि सबै यस्तै चाहिँ हुँदै गएको हेर्नुहोस्। अब यो प्रश्न त के उठ्यो भने चाहिँ अब नेपालको सिमाना रक्षा कसरी गर्ने? सिमानाको मात्रै कुरा भएन नि मित्र, सिमानाको एउटा महत्त्वपूर्ण कुरा भयो। तपाईँ हेर्नुहोस् न, अरू मामला के छ? खै सुशासन छ, भ्रष्टाचारको अन्त्य छ, जिम्मेवारीको बोध छ, यत्रो कोरोनाको चाहिँ त्राइमाम छ। 5 जना हुँदा लकडाउन गरे, फेरि अस्ति लकडाउन चाहिँ खोले। अनि नेपालीहरू चाहिँ सीमामा आएर बसेका छन्, बाहिर बेहाल भएका छन्। तिनलाई कसरी भित्र ल्याउने, तिनको केही व्यवस्थापन गर्ने छ? अब यस्तो बेलामा पनि कमिसनको कुराहरू बाहिर आइरहेको छ। अनि यो त सिमाना एउटा महत्त्वपूर्ण पक्ष हो जहाँ हाम्रो टेरिटोरी, हाम्रो भूभाग चाहिँ अतिक्रमण हुन्छ। त्यसमा त जुनसुकै सरकार, कम्युनिस्ट मात्रै होइन, प्रजातन्त्रवादी मात्रै होइन, राष्ट्रवादी देशभक्त मात्रै होइन, जस्तो प्रकृतिको, जस्तो राजनैतिक बोकेको सरकार पनि त्यसको विरुद्धमा लड्नुपर्ने। अब अस्ति लगेर अलिकति सशस्त्र बललाई त्यहाँ राखेको छ, त्यो पनि अलिक ओर राखेको छ। अब उसले बाटो बनाइसक्यो, उद्घाटन गरिसक्यो होइन। त्यहाँको रक्षा मन्त्रीले अब मानसरोवर पुग्न हामीलाई कुनै चाहिने समस्या भएन भनेर उनले बडो धुमधडक्का साथ गरिसके। अब यस्तो अवस्थामा हामी चाहिने अनि दुनियाँलाई देखाउनको लागि अनि रक्षा मन्त्रीले चाहिने जाने, अनि त्यसपछि चाहिने केही चाहिने सशस्त्रको चाहिने टोली त्यहाँ लगेर राख्ने, त्यो चाहिँ होइन, त्यो पनि एउटा नाटकै त भयो नि। 10 किलोमिटर भन्दा यतै छ भन्ने कुरा आएको छ जानकारी, 10-15 किलोमिटर। अब होइन, अब त्यो त भिर पाखा होला, बस्न सक्ने स्थिति पनि छैन होला जहाँ छ त्यहीँ। अहिले इन्फ्रास्ट्रक्चर पनि हाम्रो बनेको छैन होला। तर त्यो त पहिले गर्नुपर्ने हो नि। जतिखेर बाटो बन्दै गरेको बेलामा
तपाईँको जग्गा, तपाईँको खेत, तपाईँको बारी छिमेकीले मिच्यो भने त्यसै मिच्न लागेको बेलैमा चाहिँ प्रतिवाद गर्नु परेन, होइन उजुरी आपत्ति मुद्दा गर्नु पर्यो कि परेन? पञ्चभलाजमी ल्याएर चाहिँ यो मेरो जग्गा हो भनेर भन्नु पर्यो कि परेन भन्नुहोस् त? अनि त्यहाँ घर बनाएर 4 तल्ले घर बनाएर उसले चाहिँ पूजासुजा लगाएर पुरै गरेर अनि 1 वर्ष बितिसकेपछि चाहिँ मेरो जग्गा भएन भनेपछि त्यो के हो? त्यो मिलीभगत भएन? त्यो भयो भएन भन्नु न? यो मिलीभगत त महाकाली सन्धिदेखि नै थियो नि हाम्रा कामरेडहरूको। त्यो त मै त्यतिखेर चिफ विप थिएँ नि, नेकपा एमाले संसदीय दलको प्रमुख सचेतक मै थिएँ नि। अनि त्यही मुद्दाले न पार्टी विभाजन भयो, नत्र भने न माओवादी बढ्थ्यो न चाहिँ काङ्ग्रेसले शासन गर्थ्यो। 56 मा नि नेकपा एमाले विभाजन नभएको भए 2/3 आउँथ्यो नि। अब अन्त्यमा अब यो चाहिँ के हो भन्नुहुन्छ मित्र भने यो मियो बिनाको दाई हो के हैन? मुख्य रूपमा त्यतिखेर मदन भण्डारी चाहिँ बडो प्रभावशाली, शक्तिशाली र एकदमै चाहिँ देशभक्त, इमानदार, दूरदर्शी नेता हुनुहुन्थ्यो। उहाँ 50 सालमा चाहिँ जेठमा उहाँको चाहिँ एउटा रहस्यमय ढङ्गले निधन भयो। त्यसपछि त चाहिँ सबै चाहिँ अब भागभण्डामा चाहिँ अब त्यो पार्टी गयो, जाँदा यहाँसम्म आइपुग्यो। हेर्नुहोस् भन्नु। अब अन्त्यमा अहिलेको यो अवस्थामा आम नागरिकले के गर्नुपर्छ जस्तो लाग्छ? अब तपाईँले नेताहरूको त सबै पोल खोलिसक्नु भएको छ, अब जनताले के गर्नुपर्छ जस्तो लाग्छ अन्त्यमा? सब जनता नै सबभन्दा ठुलो शक्ति हो। तर अब जनता पनि के छ भन्दाखेरि विभिन्न पार्टीमा विभाजित छ। अब स्वतन्त्र चाहिने फैसला गर्ने चेतना अझै पनि नेपाली जनतामा विकसित भएको छैन जस्तो देखिन्छ हैन? पार्टीको आलोचना गर्यो, नेताको आलोचना गर्यो, अन्तिममा भोट हाल्ने बेला चाहिँ फेरि अनि अब जनता त्यही पार्टी, त्यही नेता, त्यही उम्मेदवारलाई हाल्न पुग्ने अवस्था हाम्रो छ। त्यो अवस्थाबाट चाहिँ जनता वास्तवमा जनता बन्नु पर्यो हैन? हाम्रो देशमा चाहिँ के भयो भन्नुहुन्छ भने जनता नै कार्यकर्ता भयो कि कार्यकर्ता र जनताको बिचमा फरक हुन्छ। हेर्नुहोस् है, संसारभरि डेमोक्रेटिक देशहरूमा तपाईँ हेर्नुहोस् हैन, जनता र कार्यकर्ताको बिचमा फरक हुन्छ। तर हाम्रो देशमा चाहिँ जनता नै कार्यकर्ता, कार्यकर्ता नै जनता भयो है। त्यसैले गर्दाखेरि पार्टीले जे गरे पनि, पार्टीको नेताको विरोध आलोचना गरे पनि अन्तिममा जतिखेर चाहिँ तपाईँसँग एउटा भोट हाल्ने अधिकार चाहिँ पाउनु भएको छ, त्यो बेला फेरि तपाईँ त्यही भोट हाल्नुहुन्छ। त्यो स्थितिबाट मुक्त हुनु पर्यो जनता। हामी जनताले चाहिँ जनता बन्नु पर्यो, जनार्दन बन्नु पर्यो हैन? जनता जनार्दन बनेर स्वतन्त्र, तटस्थ, ठिकलाई ठिक, बेठिकलाई बेठिक, यो पार्टी यो त्यो त नेता कार्यकर्ताले भन्ने कुरा हो नि, पार्टीका सदस्यहरूले भन्ने कुरा हो। सबै जनता पार्टीका सदस्य त हुँदैनन्, हुनु पनि भएन हैन? अनि पार्टीकै सदस्यले पनि आफ्नो विवेक, आफ्नो सृजना, आफ्नो क्षमतालाई प्रयोग गर्नु पर्यो कि यहाँ चाहिँ गल्ती भइसक्यो, म जुन उद्देश्यका साथ यो पार्टीमा आएँ तर यो पार्टी त्यो दिशामा गएको छैन। त्यहीभित्र पनि एउटा आन्दोलन, त्यहीभित्र पनि एउटा होइन चेतना, त्यहीभित्र पनि आफ्नो स्थितिलाई चाहिँ मजबुत बनाउने तर्फ त्यहाँ पनि लाग्नु पर्यो। तर अब त्यो देखिँदैन। अब समयक्रममा होला भनेर प्रतीक्षा गर्नु पर्यो। अब नकारात्मक मात्रै चिन्तन बोकेर पनि भएन हैन? आउला भोलि फेरि पनि राम्रो दिन आउला, देश जोगिएला भन्ने विश्वासको साथ त लाग्नै पर्यो नि। पक्कै पनि तपाईँले भने जस्तै सबैले स्वच्छ विचार राखेर जनताले पनि जनता भएर चाहिँ उभिनुपर्ने आवश्यकता छ भन्दै तपाईँको यो संवादको लागि म विशेष अब हेर्नु न, पत्रकारहरू पनि पार्टी, पत्रकार त छोड्नुहोस्, अब त न्यायालयमा पनि न्यायाधीशहरू पनि पार्टी, अख्तियारमा पनि पार्टी। अब रह्यो क्या बाँकी भन्नुहोस् त? सुरक्षा, न्यायालय चाहिँ जहाँसुकै यो यस्तो युनिभर्सिटी सबै चाहिने भएपछि अब तपाईँ चाहिने के चाहिँ कहाँ रह्यो त? अनि हामीले यस्तो यो लोकतन्त्र, प्रजातन्त्र त्यही यस्तो खोजेको त होइन नि, यस्तो चाहेको त होइन नि। क्षमता र योग्यताले अनुसार चाहिने काम पाओस्, इमान्दार असल मान्छेहरू चाहिँ निस्थापित होस्, त्यसले जिम्मेवारी प्राप्त गरोस् हैन? त्यो हो नि त चाहिने एउटा लोकतन्त्र, प्रजातन्त्रको सामान्य नागरिकले पाउने अधिकारको कुरा। तर अब त्यो कहाँ गयो? हजुर, पक्कै पनि तपाईँले भने जस्तै अब तपाईँहरू जस्ता युवा साथीहरू अगाडि आउनु पर्यो, अलिक पत्रकारहरू पनि अलिक चाहिँ यो पार्टीगत चाहिँ मनस्थितिबाट मुक्त रहनु पर्यो र एउटा स्वतन्त्र राज्यको चौथो अङ्ग हो नि तपाईँहरू त हैन? राज्यको चौथो अङ्ग भनेको त्यो 3टा अङ्गलाई पनि ठिक लगाउने हैन? फोर्थ स्टेट
होइन, राज्यको चाहिने होइन, त्यो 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 एउटा चाहिँ। त्यसैले गर्दाखेरि अब यो स्थितिबाट चाहिँ हामी सबै चाहिँ मुक्त भएर स्वतन्त्र दिमागले चाहिने राष्ट्रपति चिन्तन भएर अगाडि बढ्दाखेरि त्यतिसम्म चाहिँ बिग्रेको छैन होइन। जति चाहिँ अब कुनै पनि अवस्थामा फर्काउन सकिँदैन भन्ने ठाउँमा चाहिँ हामी पुगिहालेका छैनौँ। तर यही ढङ्गले जाने हो भने अवस्था काली लाग्दो हुन्छ। त्यसको लागि चाहिँ सबैको चेतना, सबैको एउटा सद्भावना, सबै चाहिँ नै स्वस्थ र स्वतन्त्र भएर चाहिँ अगाडि आउनुपर्छ भन्ने मलाई लाग्छ। पक्कै पनि तपाईँले भने जस्तै सबैले स्वतन्त्र र जनताले पनि जनता भएर, पत्रकारले पनि पत्रकार भएर र त्यसैले सम्पूर्णले आफ्नो पेसालाई चाहिँ बुझेर काम गर्नुपर्ने आवश्यकता छ भन्दै तपाईँको यो संवादलाई म विशेष धन्यवाद दिन चाहन्छु सर। हवस्, थ्याङ्क यू, धन्यवाद यहाँलाई धेरै धेरै होइन। हस् सर। दर्शकबिन उहाँ हुनुहुन्थ्यो वामपन्थी अभियानका अभियन्ता र एउटा प्रष्ट वक्ता जो देशको हितमा लडिरहनुहुन्थ्यो र सम्भवतः उहाँले आफ्ना सहकर्मी साथीहरूलाई पछि छोडेर फरक गन्तव्यमा लाग्नुभयो र पछिल्लो समय पनि उहाँले विभिन्न अभियानहरू भने चलाइराख्नु भएको छ देशको हितको लागि। उहाँ हुन्थ्यो पूर्व मन्त्री देवी ओझा। उहाँसँग पनि हामीले विशेष संवाद गऱ्यौँ र जुन कुरा उहाँले भनिराख्नु भएको थियो त्यो यथार्थमा अहिलेको परिस्थितिमा वामपन्थीहरूमा त्यो देखिएको छ। नामको मात्रै वामपन्थी रहेको छ। त्यसै गरी देशका प्रत्येक निकायमा अहिले राजनीति छ, राजनीतिले छाएको छ। चाहे त्यो पत्रकारिता होस्, चाहे त्यो न्यायालय होस्, जुनसुकै क्षेत्रमा पनि राजनीति छ। जसकारण आजको यो परिस्थिति, आजको यो देशले भोगिरहेको समय त्यो कारण नै हो। जसरी राजनीति हरेक क्षेत्रमा घुसेको छ, यसको परिणाम हो आजको यो परिस्थिति। त्यसैले सम्पूर्ण नेपाली जनताले र हामी सहकर्मी, हामी पेसागत व्यक्तिहरूले पनि आफ्नो पेसा के हो, आफ्नो पेसाको धर्म के हो भन्ने बुझ्नुपर्ने जरुरी छ, आवश्यकता छ। र त्यसै गरी देश जसरी लुटिरहेको छ, यो देशको जुन किसिमको परिस्थिति बनेको छ यो नेताहरूकै कारण हो भन्ने कुरा पनि उहाँले इङ्गित गर्दै हुनुहुन्थ्यो। मेरै सहकर्मी साथी जतिखेर महाकालीको जुन किसिमको एउटा सम्झौता भएको थियो, त्यो सम्झौताबाटै मिस्टेक भएको छ, त्यहाँबाटै समस्या आएको छ भन्ने कुरा उहाँले प्रष्ट पारेर जानुभयो। उहाँले भनिसक्नु भएको कि यी नेताहरूले भारतसँग त्यस्तो कुनै साँठगाँठ गरेका पो छन् कि भन्ने कुरामा पनि उहाँको इङ्कित थियो। यो प्रष्टै छ भन्नुभयो उहाँले त। त्यसैले देशको हितमाथि जो प्रहार गर्छ, देशको अखण्डतामाथि जो प्रहार गर्छ, त्यसमा सम्पूर्ण नेपालीले एकजुट भएर आवाज उठाउनु पर्ने आवश्यकता छ। आजको यो आवश्यकता भनेकै नेपाली जनताले एकजुट भएर वर्तमान सरकारलाई दबाब दिनुपर्छ र जो देशको हितमा छैन उहाँहरूलाई कारबाहीको कठघरासम्म पुर्याउन तपाईँहरूको दबाबको आवश्यकता छ नेपाली जनताको।